हेलो सबैलाई नमस्ते। बर्खा मासमा गाभाको तरकारी एकदम मिठो लाग्छ मलाई चाहिँ। सबैजनालाई मनपर्छ होला सायद गाभा। गाभा चाहिँ म आफ्नै तरिकाले पकाउँछु, सबैको आफ्नो तरिका हुन्छ पकाउने। म चाहिँ तेल हाल्छु, थोरै मेथी फुराउँछु, त्यसपछि थोरै खुर्सानी, प्याज, त्यसपछि मैले विभिन्न किसिमको गेडागुडीहरू भिजाएर राखेको गेडागुडीलाई पनि हालिदिन्छु। त्यसपछि मैले मरमसलाहरू स्वादअनुसार नुन, जिरा, बेसार, अदुवा लसुनको पेस्ट सबै हालेर एकछिन राम्रोसँग भुटेर पकाउँछु। अनि त्यसपछि मैले गाभा राखिदिन्छु। गाभा राखिदिइसकेपछि चाहिँ मैले थोरै पानी हाल्छु, किनभने नडढोस् भन्नको लागि थोरै पानी हालेर अनि 4-5 सिटी लगाइदिन्छु। 4-5 सिटी लगाएपछि चाहिँ गाभा रेडी हुन्छ। एकदमै मिठो पनि हुन्छ गाभा तरकारी। हजुरहरूलाई पनि मनपर्छ होला सायद। हजुरहरू पनि ट्राई गर्नुहोस्, मिठो लाग्छ सबैलाई। यो एकदमै स्वास्थ्यको लागि पनि एकदम फाइदा गर्ने तरकारी हो। थ्याङ्क यू, इन्जोय।